आइमिपे र ई कसरी खल्तीमा पैसा लोड गर्ने आजको यस भिडियोमा म हजुरलाई बताउन गइरहेको छु तपाईँले आइमिपे र ई डाइरेक्ट पैसा ट्रान्सफर गर्न सक्नुहुन्न त्यसको लागि तपाईँले मोबाइल ब्याङ्किङ युज गर्नुपर्ने हुन्छ अनि मात्रै तपाईँले त्यहाँदेखि मोबाइल ब्याङ्किङमा पैसा ट्रान्सफर गरेर त्यहाँदेखि तपाईँले खल्तीमा पैसा ट्रान्सफर पर्ने हुन्छ र तपाईँको घर गाउँ सहर छिमेकमा तपाईँले खल्तीमा पैसा लोड गर्ने सुविधा पाइराख्नु भएको छ भने तपाईँले त्यहाँदेखि गएर पनि खल्तीमा पैसा लोड गर्न सक्नुहुन्छ तर तपाईँको घर गाउँ सहर छिमेकमा तपाईँको इसेवा र आमी एमपेवा मात्रै पैसा लोड गर्ने अप्सन छ भने अब त्यो बेला के गर्ने त त्यो बेला चाहिँ तपाईँले के गर्नुपर्छ भने फेसबुक एप्लिकेसन खोल्नुपर्ने हुन्छ र तपाईँले त्यहाँनिर ने टेक्निक नेपाल जुन हाम्रो युट्युब च्यानलको नाम छ तपाईँले त्यो सर्च गर्नुभयो भने तपाईँले त्यहाँनिर हाम्रो अफिसियल फेसबुक पेज मिल्नेछ अब तपाईँले त्यहाँदेखि हामीलाई मेसेज गर्नुहोला अनि तपाईँले इ सेवा र पेमा भएको ब्यालेन्स मलाई ट्रान्सफर गरिदिनु भने म तपाईँलाई खल्तीमा पैसा ट्रान्सफर गरिदिन्छु तर त्यसको लागि तपाईँले केही मात्रामा चार्ज काट्नुपर्ने हुन्छ अथवा चार्ज दिनुपर्ने हुन्छ किनभने मैले पनि हजुरहरूलाई मोबाइल ब्याङ्किङबाट पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ र मलाई पनि हल्का चार्ज लाग्छ सो चान्स चाहिँ धेरै होइन त्यही दसदेखि बिस रुपियाँसम्म तपाईँलाई लाग्छ एकचोटि मलाई मेसेज गर्नुहोस् टेक्निक नेपाल फेसबुक पेजा म हजुरहरूलाई कति रकम ट्रान्सफर गर्नु गर्नुहुने म त्यही अनुसार म चान्स भनिदिनेछु तर बिस रुपियाँभन्दा म धेरै चान्स लिनेवालामा छैन